नमस्ते, म मनिष नेपाने, बुटोल ग्रिड महाशाखाको मैनिया सब स्टेसनबाट। आज हामीले यो मैनिया सब स्टेसनको बुटोल 1 सर्किटको ब्रेकरमा समस्या आएको छ। क्लोज चाहिँ हुँदैन, ओपन चाहिँ हुन्छ। समस्या चाहिँ के छ हेर्दैछौँ। हेरौँ समस्या के छ, बुझौँ के हुन्छ। अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनु होला। हामीले अब ब्रेकरलाई चाहिँ म्यानुअल अपरेट गर्छौँ। म्यानुअल अपरेट गर्दा चाहिँ सबै ढोका खोला त, सबै ढोका खोला है। ओ चाबी ल्याउ त, चाबी ल्याउ। हाम्रो यो सर्किट ब्रेकर चाहिँ 3 पोलवाला हो। अब सिंगल पोल हुन्थ्यो भने चाहिँ एउटामा मात्रै मोटर लाग्थ्यो, एउटा मात्रै चल्थ्यो। यसमा चाहिँ समस्या के हुन्छ भने मोटर चलेपछि तीनटै मोटर चल्नु पर्यो, तीनटै अपरेट हुनु पर्यो। दुईटा मात्रै अपरेट भयो भने पनि ब्रेकरले काम गर्दैन। हेरौँ कुन मोटरले काम गरिरहेको छैन, कसले काम गरिरहेको छैन। पहिला एकचोटि ट्राई गरौँ, त्यसपछि बाँकी कुरा हेर्दै गरौँ होला। ल लगाऊ। आइसोलेटर पनि दुवै आइसोलेटर खोलिएको छ। हाम्रो लाइन चाहिँ टोटली अफ छ, अहिले चाहिँ लाइन अफ पोजिसनमा छ। यसमा कुनै पनि सप्लाई चाहिँ छैन। त्यसरी काम गरिरहेको छौँ। अब मैले क्लोज गर्न थालेँ है त। यो चल्यो, यो चल्यो। ल यो चलेन। समस्या यो पोलमा छ, यसमा छ होइन। दुईटा त अपरेट भयो, यो दुईटा अपरेट भएन। यो हाम्रो आर फेजको ब्रेकर चाहिँ अफ भएन। यो 3 पोलवालामा एउटा मेन समस्या भनेको यही नै हुन्छ कि अब सिंगल पोलमा त सट्टै हुन्छ, थाहा हुन्छ। अब यसमा दुईटा चलिदिन्छ, एउटा चलिदिँदैन। दिउँसोको बेला त थाहा हुन्छ, रातिको बेला थाहा हुन्न होइन। अब हामीले चाहिँ यसमा के समस्या छ पहिचान गर्छौँ। यसको मेन समस्या भनेको क्लोजिङ कोइलले काम नगरेको हो कि अब पहिलो समस्या त्यही नै हो। क्लोजिङ कोइलले काम गरेछ कि छैन चेक गर्न चाहिँ कि त अब पुरै सप्लाई नै चेक गर्नु पर्यो। नत्र अनि अर्को वे के छ भने एकचोटि फेरि अपरेट गर्ने। ल अपरेट गर त। अपरेट गर्दाखेरि अलिकति पनि चल्नु पर्यो क्या। त्यो क्लोजिङ कोइल चल्छ कि चल्दैन? चल्दैन सियोर हो। पहिला यसो गरौँ न, पहिला यो स्प्रिङ चार्ज पनि छ होइन। म्यानुअली गरौँ न। त्यो म्यानुअली लगाएर ट्राई गर्ने, अनि फेरि ब्रेकर अफ गरेर अन गर्ने। हुन्छ कि हुँदैन? ल केयरफुल्ली है। चल्यो चल्यो। अब अपरेट हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो। अब अपरेट भयो भने ठिकै छ, क्लोजिङ कोइलमै समस्या छ। अब अपरेट भएन भने चाहिँ समस्या अरू पनि छ। त्यो चल्छ कि चल्दैन भनेर ब्रेकर चाहिँ हाम्रो अफ पोजिसनमा छ। अब फेरि लगाउँछु। लगाएर चल्यो भने ठिकै छ, त्यो कोइलले हानेकै छैन, त्यो बिच बिच अड्क्या छ होइन। चलेन भने चाहिँ समस्या कोइल बाहेक अरू पनि हुनसक्ने समस्या प्रोबेबिलिटी चाहिँ हाई हुन्छ। ल एकचोटि लगाएर टेस्ट गर न। ल लगाऊ। ल लगाऊ। ल चल्यो। अहिले चाहिँ ब्रेकरले काम गर्यो। खासै ठुलो इस्यु त रहन्छ, मात्र क्लोजिङ कोइल अड्क्या मात्र रहेछ। यसलाई अब चल्लासम्म चलाउँछौ। अब फेरि पनि समस्या आयो भने चाहिँ इम्पोर्टेन्ट काम हो। फेरि क्लोजिङ कोइल फेर्नु खासै ठुलो कुरो होइन। क्लोजिङ कोइल चलाएर चाहिँ फेरेर चाहिँ फेरि लाइन चलाउँछु। अब लाइन आइसोलेटर लगाउँछु अनि ट्राई गर्छु फेरि। कोइल अहिले नफेरौ, अब रात पनि परिसकेको छ। फेरि लाइन चेन्ज गर्ने पनि बेला भइसकेको छ। अब अहिले गऱ्यो भने फेरि अँध्यारै हुन्छ। कुनै दिन सटन लिगेर राम्रोसँगै हेरेर माथि सरहरूलाई पनि भन्नुपर्छ, भनेरै अनि फेरौँला। क्लोजिङ कोइल फेरि छ कि छैन, बुटोलबाट ल्याउनुपर्छ कि यहीँ चाहिँ हामीसँग हेर्नुपर्छ। यस्तो समस्या आज पहिलोचोटि आएको हो कि आज पहिलोचोटि आएको यस्तो समस्या चाहिँ? अरू बेला चाहिँ आउँथेन। हामीले चाहिँ अब सिधै आएर हेर्दाखेरि एउटा मोटर चलाएर हिँड्छ। जनरली एउटा मोटर चलेन भने चाहिँ शङ्का लागेको थिएन, अन्त त्यही रहेछ। आउँछ है। अब समस्या त समाधान भयो सजिलै। अब लाइन त चालु गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो, पहिला ब्रेकरलाई अफ पोजिसनमा राख्नु पर्यो, अनि बस आइसोलेटर लाउनु पर्यो। त्यसपछि लाइन आइसोलेटर लगाइसकेपछि फाइनल्ली हामीले चाहिँ ब्रेकर के गरिन्छ, क्लोज गरिन्छ। त्यसको लागि चाहिँ अब ब्रेकर ट्रिप गर्नु पर्यो।
ब्रेकर अफ छैन, ब्रेकर अफ छ उता गएको यसलाई फेरि रिमोटमा छोडिदिनु पर्छ है, फेरि नत्र भित्रबाट अपरेट हुँदैन। यो चाहिँ बस आइसोलेटर। अब यसलाई पनि क्लोज गरेर ब्रेकर चाहिँ हामीले भित्रबाट लगाउँछौँ, रिमोटबाट लगाउँछौँ। अब यसलाई चाहिँ हामी क्लोज गर्छौँ। चर्रा आवाज आउन सक्छ अलिकति हैन। अब हामी आफ्नो काम सकेर, मेन्टेनेन्सको काम सकेर अनि अफिसतिर लाग्यौँ होइन। आजलाई यति नै। अब आजको काम चाहिँ सक्सेस भएन भने हामी अर्को प्रयास गर्नेछौँ। त्यसको लागि हाम्रो अर्को भिडियो बन्नेछ। ल अहिलेलाई अर्को भिडियो बन्दैन। अहिलेलाई यति। अब एकैचोटि अर्को भिडियो बन्ने भनेको चाहिँ क्लोजिङ कोइल नै फेर्दिने हो। बार बार यो आउन सकिँदैन। एउटा क्लोजिङ कोइल मगाएर फेर्दिने। त्यही नै हो हाम्रो अर्को काम भनेको।